सरकारको 16 करोड 36 लाख लगानीमा निर्माण भएको प्रादेशिक आयुर्वेदिक अस्पताललाई सुदूरपश्चिम प्रदेश सरकारले आफूले बनाएको भन्दै झुट्टा प्रचार गरेको हो। प्रत्येक प्रदेशमा विशेषज्ञ सेवा सहितको एक आयुर्वेदिक अस्पताल सञ्चालन गर्ने संघीय स्वास्थ्य मन्त्रालयको अवधारणा अनुसार धनगढीमा पनि 50 शैयाको अस्पताल निर्माण भइरहेको छ। संघीय सरकार मातहत रहेको शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइले निर्माण गर्ने गरी 2074 सालको पुसमा सम्झौता भएको थियो, तर 2074 सालकै फागुनमा मात्रै स्थापना भएको सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो 3 वर्षको प्रगतिमा उक्त आयुर्वेदिक अस्पताललाई राखेको छ। सुदूरपश्चिम प्रदेशमा आयुर्वेदको अस्पताल नरहेका बेला विशेषज्ञ सेवा दिने उद्देश्य राखिएको उक्त प्रादेशिक आयुर्वेदिक अस्पतालमा 13 जना विशेषज्ञ डाक्टरहरूले स्वास्थ्य सेवा दिनेछन् भने यसले सुदूरपश्चिम प्रदेशमा बिरामीहरू आयुर्वेदिक चिकित्सा मार्फत उपचार पाउने विश्वास गरिएको छ। तर सुदूरपश्चिम प्रदेश सरकारले भने धनगढी महानगरपालिकाको वडा नम्बर 13 राजपुरमा निर्माण भइरहेको अस्पताल आफूले निर्माण गरेको भन्दै झुट्टा प्रचार गरेको आरोप लागेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले भने संघीय सरकारले निर्माण गरे पनि प्रदेश सरकारलाई नै हस्तान्तरण हुने दावी गरेको छ। अहिलेको सेती आयुर्वेदिक औषधालयलाई समेत गाभेर अस्पताल सञ्चालन गर्ने बताइएको छ। यो सँगै प्रदेश सरकारले आफ्नो 3 वर्षीय प्रमुख उपलब्धिमा संघीय सरकारले गरेका कामहरू उल्लेख गरेर जस लिन खोजेको आरोप लागेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।